नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। ऐन कानुन विपरीत जग्गा जमिनको कारोबार गरी सम्पत्ति आर्जन गर्ने भू माफियाहरूको जालो देशैभरि छ। अझ राजधानी लगायतका क्षेत्रहरूमा भू माफियाहरूको सक्रियता अझ बढी छ। विशेष गरी राजधानीका नदी आसपासका जग्गा जमिनहरूमा यिनै भू माफियाहरूको आँखा गढेको हुन्छ। नदी खोलाले समय समयमा धार परिवर्तन गर्ने भएकाले नदी बग्ने जग्गालाई आफ्नो बनाउने खेल राजधानीमा सक्रिय भू माफियाहरूको हुन्छ। बागमती, विष्णुमती, मनोहरा लगायतका नदीहरूमा अहिले यिनै भू माफियाहरूको चलखेल बढी छ। आज हामीले उठाउन खोजेको प्रसङ्ग बागमती किनारको हो। शान्तिनगर स्थित भिएस निकेतन स्कुलले करोडौँको जग्गा हडपेको छ। तैपनि सरकारवाला निकाय भने मौन छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट। तीन गते यो जग्गा 60 दिनभित्र सरकारका नाममा दर्ता गर्न भूमि सुधार मन्त्रालयलाई निर्देशन पनि दिएको थियो। अख्तियारले महानगरपालिकालाई पत्र लेख्दै 2 महिनाभित्रै स्कुलका भवन भत्काउन आदेश समेत दिएको थियो। तर यो शैक्षिक संस्थाले अख्तियारको आदेश नमान्नका निम्ति विभिन्न प्रपञ्च रचेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 34 किता नम्बर 107 पर्ने यो जग्गा बागमती नदीको क्षेत्रभित्र पर्छ। यही कारण बागमती क्षेत्र निर्माण ढल सुधार आयोजना कार्यान्वयन तथा अनुगमन समितिले यो जग्गा रोक्का गरेको छ। राजकुलो समेत भएको यो जग्गामा कसैको नाम नभएको भन्दै मालपोत कार्यालय दिल्ली बजारले 2062 सालमा समितिलाई पत्र समेत लेखेको थियो। समितिले यो जग्गामा कुनै घर टहरा बनाउन समेत रोक गरेको थियो। तर विद्यालयले यी सबै नियम मिचेर यहाँ टहरा बनाएको छ। बागमती किनाराको जग्गा मात्रै होइन, यो शैक्षिक संस्थाले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरको जग्गा समेत कब्जा गरेको छ। जानकारहरूका अनुसार विद्यालयले झन्डै 7-8 आना प्रहरीको जग्गा आफ्नो कम्पाउन्डमा छिराउन सफल बनेको छ। नापी नक्साको ब्लू प्रिन्टको सिट नम्बर 102-118702 यो जग्गाको अवस्था प्रष्टैसँग देख्न सकिन्छ। यो जग्गाको अहिले आनाकै 50 लाख रुपियाँ भन्दा बढी।
हो बीएस निकेतन स्कूलले बागमतीको जग्गा हडपेर भौतिक संरचना बनाएको विषय यसअघि नै चर्चामा आएको थियो। 2021 सालको नापी अनुसार स्कूलको पुरै भवन बागमती क्षेत्रमा पर्ने तथ्य सार्वजनिक भएको थियो। तर विद्यालय सञ्चालक बाबुराम पोखरेल सभासद बनेसँगै त्यो विवाद त्यत्तिकै सेलायो। अब भने यो विषयमा सरकारवालाहरूको ध्यान